नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब, लाइक र शेयर गरिदिनु होला। आज 2021 सालको अन्तिम दिन नेप्सेको छोटो समीक्षा लिएर म उपस्थित भइसकेको छु। यस वर्ष 2021 मा नेप्सेले ऐतिहासिक रेकर्ड बनाएको वर्ष हो भन्न सकिन्छ, किनभने सूचकले 20% भन्दा बढी वा 18 खर्ब भन्दा बढीको कारोबार गरेको छ। म यसको बारेमा बताउन गइरहेको छु। यस वर्ष नेप्सेले ऐतिहासिक रेकर्ड कायम बनाएको छ, किनभने नेप्से 20% बढेको छ तथा कारोबार 18 खर्बको बढी कारोबार भएको छ। नेप्से सूचकले ऐतिहासिक रेकर्ड बनाएको वर्ष सन् 2021 मा नेप्से सूचक झन्डै 21% बढेको छ। यस वर्ष नेप्से सूचक गत भदौ 2 गते 3198.60 बिन्दुसम्म पुगेको थियो भने कारोबार रकम समेत 21 अर्ब माथि सम्मको कारोबार भएको थियो। र अर्को पोइन्ट छ, यही वर्ष एक वर्षकै समीक्षा गर्दा गत वर्ष नेप्से सूचकका साथै कारोबार रकम पनि उल्लेख्य वृद्धि भएको छ गत वर्षको तुलनामा। यस वर्ष नेप्सेको सूचक लगभग 20% 21% बिन्दुले बढ्दा सेन्सिटिभ सूचक पनि 18.19% बढेको छ। 2020 डिसेम्बर 31 मा 2088.27 बिन्दुमा रहेको नेप्से सूचक 2021 डिसेम्बरसम्म एक वर्षको हुँदासम्म 437.27 अङ्कले बढेको छ। यसको मतलब के हो भनेपछि 2020 डिसेम्बरमा 2020 डिसेम्बरको 31 मा नेप्सेको बिन्दु यति थियो 2087, तर यसपालि 2021 को डिसेम्बरसम्मको बढेर 2526.50 बिन्दुमा पुगेको छ। यो चाहिँ अहिले डिसेम्बरको आजको नेप्से सूचक हो। तेस्रो पोइन्ट के हो भने कारोबार रकममा पनि वृद्धि भएको छ। कतिले वृद्धि भएको छ? 291% बढेको छ। सन् 2020 मा कुल 4 खर्ब 84 अर्ब रुपैयाँको शेयर कारोबार भएको थियो भने 2021 मा 18 खर्ब 98 अर्ब रुपैयाँको शेयर कारोबार भएको छ। यसको मतलब 2020 को तुलनामा 2021 मा लगभग रकम 14 खर्ब 13 अर्ब रुपैयाँले बढेको छ। 14 खर्ब 13 अर्ब रुपैयाँ बढी कारोबार भएको छ यो 2021 मा। अर्को पोइन्टमा कारोबार रकम मात्र होइन, कारोबार रकम 14 खर्ब 13 अर्ब बढेको छ। त्यो मात्र होइन, यस वर्ष संख्यामा पनि 2.5 गुणा भन्दा धेरैले वृद्धि देखिन्छ। 2020 मा 55,80,261 पटक कारोबार भएकोमा यसपटक 1 करोड 79,14,532 पटक कारोबार भएको छ। यसको मतलब के हो भनेपछि 2020 भन्दा 2021 मा पनि ट्रान्जेक्सन धेरै भएको छ। 1,79,14,532 पटक
कारोबार भएको छ, ट्रान्जेक्सन भएको देखिन्छ। र त्यसै गरी अर्को बिन्दुमा, अर्को पोइन्टमा नेप्से सूचक बढ्दा बजारको पुँजीकरण पनि 27% बढेको छ। यो नेप्से बढ्दाखेरि लगभग 21% नेप्से बढेको छ, जसले गर्दाखेरि पुँजीकरण बजारमा पनि पुँजीकरण कति प्रतिशतले बढेको छ? 27% बढेको छ। सन् 2020 को अन्तिममा 28 खर्ब 8 अर्ब रहेको बजार पुँजीकरण 2021 को अन्तिममा 35 खर्ब 67 अर्ब रुपियाँले पुगेको छ। ल यी 5वटा पोइन्ट हुन् जसबाट हामी समीक्षा गर्न सक्छौँ। नेप्से यो वर्ष 2021 मा लगभग 21% बढेको छ र हरेक सेक्टरतिर पोजिटिभ सेन्टिमेन्ट देखिन्छ। हरेक सेक्टरतिर पोजिटिभ सेन्टिमेन्ट देखिन्छ र यसको टेबल हेर्दाखेरि लास्ट इयर 2020 को लास्ट 31 डिसेम्बरमा नेप्सेको कारोबार यतिमा थियो, लगभग 2087.27 को बिन्दुमा कारोबार भइरहेको थियो भने त्यही ठ्याक्कै एक वर्ष 2021 मा एक वर्षपछि 2524 मा कारोबार भएको छ। सेन्सिटिभ पनि नेप्से 20.95% बढेको छ। त्यस्तै सेन्सिटिभ पनि 18.19 पोइन्टले बढेको छ। त्यसै टोटल टर्नओभर कारोबार खरबमा 4 खर्बको कारोबार बढेर 18 खर्बको कारोबारसम्म पुगेको छ, जुन चाहिँ 291.76% बढेको छ। ट्रेड पनि बढेको देखिन्छ, लगभग 226.63 पर्सेन्टेजले बढेको छ। ट्रान्जेक्सन पनि बढेको छ। हाम्रो टोटल स्क्रिप्ट ट्रेड पनि बढेकै छ। क्यापिटलाइजेसन, मार्केटको क्यापिटलाइजेसन पनि बढेको छ। जति मार्केटको क्यापिटलाइजेसन पुँजीकरण बढ्छ त्यति नै देशलाई फाइदा हुन्छ, यो बढेको छ। अर्को उपसमूहहरू पनि बढेको देखिन पाइन्छ। फाइनेन्स सेक्टरतिर हेर्दाखेरि फाइनेन्स सेक्टरमा यसपालि 2021 को जुन जुलाईदेखि नै यो फाइनेन्सले लिड गर्दै आएको छ। फाइनेन्स, डेभलपमेन्ट सेक्टर र हाइड्रो, यो 3टा सेक्टरले यो पछिल्लो समय धेरै नै लिड गर्दै आएको छ। यसको मोमेन्टम धेरै नै बढेको छ। त्यही भएर फाइनेन्सले सबभन्दा धेरै प्रफिट बुक गरेको छ, धेरै बढेको छ, चेन्ज भएको छ। हेर्नुहोस्, पोजिटिभमा 138.77% बढेको छ। डेभलपमेन्ट ब्याङ्क पनि लगभग 100 बढेको छ, 100% बढेको छ। अनि हाइड्रोको सब इन्डेक्स पनि बढेकै छ सबभन्दा थर्ड नम्बरमा। त्यसपछि होटल बढेको छ, होटल सेक्टर पनि बढेको छ। त्यसपछि माइक्रो फाइनेन्स बढेको छ। त्यसपछि म्युचुअल फन्ड बढेको छ। त्यसपछि तपाईँको म्यानुफ्याक्चरिङ र प्रोसेसिङ बढेको छ। त्यसपछि नन लाइफ इन्सुरेन्स बढेको छ। यो नन लाइफ इन्सुरेन्स पछिल्लो समय यसमा मोमेन्टम देखा परेको छ। जसको नन लाइफ इन्सुरेन्स छ त्यसले होल्ड गर्दा पछि फाइदा हुन सक्छ, किनभने यसमा मोमेन्टम आएको छ, मार्केटिङ सिफ्टिङ भएको जस्तो अनुभव भएको छ। त्यसपछि अदर सेक्टर पनि बढेको छ। त्यसपछि ट्रेडिङ बढेको छ। त्यसपछि ब्याङ्किङ बढेको छ। यो ब्याङ्किङ चाहिँ त्यति बढ्न पाएको छैन, किनभने यो नेप्से बढ्दा पनि ब्याङ्किङ थोरै बढ्ने, नेप्से घट्दा पनि ब्याङ्किङ थोरै घट्ने। तर यसमा मोमेन्टम आउँछ, तर समय लाग्छ। 1-2 महिनामा यसको मोमेन्टम आउन सक्छ। त्यसपछि ब्याङ्किङ सेक्टर पनि फाइनेन्स, डेभलपमेन्ट र हाइड्रो पावर सेक्टर जस्तै बढ्न सक्छ। तपाईँको यो लाइफ इन्सुरेन्समा नेगेटिभ थोरै चेन्ज आएको छ। अनि इन्भेस्टमेन्टमा पनि त्यति केही चेन्ज छैन, तर यो पनि इन्भेस्टमेन्ट थोरै बढेको छ।
थोरै बढेको देख्न पाइन्छ, किनभने इन्भेस्टमेन्ट त्यति खासै कारोबार नेप्सीमा हुँदैन, किनभने यिनीहरूको यसको थोरै स्क्रिप्ट छ। यिनीहरू यी 3टा कम्पनी सेक्टर फाइनेन्स, डेभलपमेन्ट, हाइड्रो धेरै बढेका छन्। यसको मोमेन्टम अहिले पनि छँदैछ, मार्केटमा पोजिटिभ मोमेन्टम यसको छँदैछ। तर अब अहिले तत्काल हेर्दाखेरि नन लाइफ इन्सुरेन्सको मोमेन्टम आएको जस्तो देखिन्छ। नन लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्सको मोमेन्टम आएको जस्तो देखिन्छ। सायद यसको मोमेन्ट सकिसकेपछि ब्याङ्किङको पालो आउन सक्छ, त्यही भएर होल्ड गर्दा फाइदा हुन्छ। अब नेप्से पोजिटिभ नै हो, नेप्से अगाडि नै बढ्छ, घट्दै यसरी यो यस्तो मोमेन्टम अगाडि बढ्दै अगाडि नै बढ्छ, किनभने मार्केटमा त्यस्तो केही नेगेटिभ न्युज आएको छैन। चुनावको माहौल छ, मार्केट स्वाभाविक रूपमै बढ्छ, यो बढ्ने चान्स धेरै नै छ। ल त साथीहरू, यति नै हो आज यो 2021 को अन्तिम दिन। समीक्षा गर्दाखेरि समग्रमा भन्दाखेरि नेप्सेको मोमेन्टम छँदैछ, बढ्छ नै, यसरी नै बढ्दै जान्छ। जसले होल्ड गरेका छन् त्यसले राम्रो गरेको छ, पछि तिनले धेरै प्रफिट खान पाउँछ। र अहिले किन्दा पनि केही फरक परेको छैन, किनभने नेप्से अलिक डाउनको बिन्दुमा छ, तलको बिन्दुमा छ। किन्दाखेरि प्रफिट बुक गर्न पाइन्छ, धेरै प्रफिट नै हुन्छ। ल त साथीहरू, धन्यवाद।